प्रसन्न श्रेष्ठ अनि अक्षपेटमा जीवन गाई बाँसुरीको मधुरको प्रसाद गरेर आफै हामी अब केही क्षण यहाँहरूलाई भक्ति सङ्गीतको आनन्द उठाउनेछौँ। धैर्य गरेर बसेर मनोरञ्जन गर्दछौँ। हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यही आफ्नो स्थान चाहिँ आरक्षण जमाएर बसिदिनु होला। त्यसै गरेर भाइ विराज भक्त पनि आउनुभएको छ अरे, विराज पोखरेल, उहाँले पनि तबला वादन गर्नुहुनेछ र सम्पूर्ण भक्तजनहरू यहाँलाई विदितै छ। हामीले विगत 10 वर्षदेखि यस पवित्र तटमा यस कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ र जुन निरन्तरताको प्रतिफल यहाँहरूको सहयोग श्रद्धा र भक्ति प्रेमको प्रतिफल आज हामी 11 वर्षिकोत्सव यहाँ मनाइरहेका छौँ र अत्यन्तै खुसीको क्षण छ र यो सम्पूर्ण श्रेय यहाँहरूलाई जान्छ। यहाँहरूकै भक्ति प्रेम श्रद्धा र यहाँहरूकै सल्लाह सुझाव अनि सहयोगले नै हामीले आजका दिनसम्म यहाँ यस कार्यक्रमलाई निरन्तरता दिन सकेका छौँ र यही खुसी बाँड्दै हवस् त अब केही क्षण भक्ति सङ्गीत सरिता साईज्यू अनि त्यस पश्चात राजा मुखर एउटा जय सन्दर्भ पुरा यत्रो मान्छे छ नि हँगा नि दिपिचार जनताले के गर्छ भर्दै हो निवेदन गर्दछु र मैले गल्ती गरिरहेको छु। जय सम्भू।